सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। दुई सुन्दर झरनाको काखमा रहेको जाल्पादेवीको मन्दिर पुग्ने जो कोही पनि अचम्मितसँगै हर्षित हुँदछन्। ढुङ्गाभित्रको खोपामा दुई शिला देख्दा कौतूहलता अझै बढ्दछ। अप्ठ्यारो भिरमाथि रुखको फेदमुनि रहेको जाल्पादेवी मन्दिर यस्तै आश्चर्य, कौतूहलता र सुन्दरताको सङ्गम हो। तर आवश्यक पूर्वाधार र प्रबन्धनको अभावमा यो मन्दिर ओझेलमा परेको छ। तीनै तहका सरकारको बेवास्ताले अब्बल गन्तव्य हुन सक्ने भए पनि यो मन्दिर गुमनाम जस्तै बनेको छ। तेह्रथुमको छथर गाउँपालिका 1 को आङदिममा रहेको प्राकृतिक सँगै धार्मिक महत्त्व बोकेको जाल्पादेवीको मन्दिर नजिकको तीर्थ हेला भन्ने उखान झैं भएको छ। राज्यका जिम्मेवारहरूको ध्यान नपुग्दा प्राकृतिक सुन्दरताले भरिभराउ जाल्पादेवी गुमनाम जस्तै भएको छ। धार्मिक पर्यटनको सम्भावना रहे पनि न्यूनतम पूर्वाधारको अभाव छ। धार्मिक दृष्टिकोणले अलौकिक मन्दिर ओछेलमा परेको छ। मन्दिरको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास छ। मान्छेले कुनै पनि मनमा चिताएर आएको कुरा यहाँ पूजाआजा गरेपछि यो चाहिँ आफ्नो मनोरथ पुरा भएको छ भन्ने चाहिँ एउटा छ जनविश्वास। यो चाहिँ जनविश्वास छ। अब त्यहाँ जुन ठाउँमा मूल देवीको थान छ त्यहाँ चाहिँ ढुङ्गाका दुईटा शिला चाहिँ यसरी जोर शिला चाहिँ छन्। 1900 सालतिर चाहिँ यो देवी थान उतारेको हो कि भन्ने अनुमान चाहिँ पुर्खा हाम्रो बाजेहरू भन्नुहुन्थ्यो। यहाँभन्दा पहिले त्यहाँ चाहिँ अहिले अब आसाममा रहेका नागाल्यान्डमा रहेका नागाहरूको बस्ती थियो अरे हाम्रो यो क्षेत्रमा। मन्दिरको माथिपट्टि 400 भन्दा बढी मानिस अटाउने ठूलो ओडार छ। आर्थिक वर्ष 2076-77 मा गाउँपालिकाले 1 लाख बजेट छुट्याएर ओडारमा सोलिङ तथा मन्दिर वरिपरि पर्खाल पनि लगाइएको छ। तर बजेट अभावमा पर्खाल पनि अधुरो छ। संरक्षण प्रवर्धन हुन नसक्दा यो क्षेत्र ओझेलमा परेको स्थानीयको भनाइ छ। अब यहाँ चाहिँ प्रचार प्रसारको अभावले गर्दाखेरि अब यो खास आउने जाने त्यत्रो क्रम नचलेको हो। तर के भने यो प्रचार प्रसार हुनु हो भने अब यहाँ पर्यटकहरू पनि र यो देवता मान्नका लागि अथवा चाहिँ आफ्नो आस्था पुरा गर्नका लागि पनि मान्छेहरू चाहिँ आउने सम्भावना ज्यादै छ। लगभग पनि यहाँ 2-4 होटेल चल्ने थिए र आन्तरिक बाह्य त नभनौँ आन्तरिक पर्यटकहरू यो ठाउँमा त्यो हेर्नेको लागि भए पनि आउने थिए। प्राकृतिक तथा धार्मिक महत्त्वले अब्बल भए पनि न्यूनतम पूर्वाधार विकास र प्रवर्धनको अभावले जाल्पादेवी गुमनाम जस्तै भएको छ। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण हुन सक्ने सम्भावना भए पनि दीर्घकालीन योजनासँगै बजेटको अभावमा धार्मिक गन्तव्य ओझेलमा परेको हो। तीनै तहका सरकारको ध्यान पुग्न सकेमा यस क्षेत्रको पर्यटन विकास भई स्थानीयको आर्थिक रूपान्तरण गर्न सम्भव देखिन्छ। टिभी टुडे HD टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा तेह्रथुम सहकर्मी विनोद भट्टराईको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। संघीय प्रदेश सरकार तथा जिल्ला सहकारी संघको लापरवाहीका कारण राजविराज नगरपालिकामा निर्माणाधीन सहकारी भण्डार कोल्ड स्टोर निर्माण कार्य रोकिएको छ। गत जेठमै निर्माण सम्पन्न हुनुपर्नेमा 1 वर्ष म्याद थप भए पनि भुक्तानी दिन आलचाल भइरहँदा सरकारी कोल्ड स्टोर निर्माण कार्य अलपत्र परेको हो। कोल्ड स्टोर अलपत्र पर्दा सरकारी लगानी समेत यति बेलामा खेर जाने अवस्थामा पुगेको छ। कृषकद्वारा उत्पादित कृषि उपजहरू खेर जाने समस्यालाई समाधान गर्न कोल्ड स्टोर स्थापना गरिएको हो। कुल 31 करोड 5,36,775 रुपैयाँको लगानीमा राजविराज नगरपालिका 15 देउरी भरुवामा सहकारी शीत भण्डार निर्माण कार्य सुरु भएको थियो। संघीय सरकारले 60, प्रदेश सरकार र जिल्ला सहकारी संघले 20% लगानी गर्ने गरी 2075 पुस 16 मा सम्झौता भएर सुरु भएको थियो।
कोल्ड स्टोर निर्माण कार्य गत जेठमै सम्पन्न हुनुपर्ने थियो, तर संघीय र प्रदेश सरकार तथा जिल्ला सहकारी संघले भुक्तानी गर्न गरिरहेको आलटालका कारण ढिलो भएको दाबी छ। तोकिएको म्यादभित्र 30% मात्र कार्य भएर रोकिएको छ। अहिले 1 वर्ष म्याद थप भएको 6 महिना बित्न लाग्दा पनि तीनवटै पक्षले भुक्तानीमा देखाइरहेको उदासीनताले निर्माण कार्य सुचारू हुन नसकेको हो। निर्माण गर्ने ठेक्का पाएका आशिष र ओम साईराम जेभी सातो बाटो ललितपुरले आयोजना अघि नबढेको बताएको छ। क्षेत्र 77 को आर्थिक मसानसम्म हामी बिल पेश गर्दाखेरि 3 करोड 68 लाखको बिलमा अहिलेसम्म हाल 1 रुपैयाँ पनि प्राप्त नभएको अवस्थामा कन्ट्र्याक्टरले बाध्य भएर काम बन्द गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। अब अहिले पनि टाइममा चाहिँ भुक्तानी नभएपछि अब पनि थपेको 1 वर्षको म्यादमा पनि काम सम्पन्न हुने अवस्था नदेखिएको। सम्झौता अनुसार संघीय सरकारले 18 करोड 63 लाख तथा प्रदेश र सहकारीले 6 करोड रुपैयाँ बेहोर्नुपर्ने हुन्छ, जसमध्ये हालसम्म संघीयले 6 करोड, प्रदेशले 1 करोड र सहकारी संघले 60 लाख रुपैयाँ भुक्तानी भइसकेको जिल्ला सहकारी संघले जनाएको छ। यसमा वास्तविकता के छ भने निर्माण व्यवसायको भनेको हामीले गरेको कामको चाहिँ बिल भुक्तानी हुनु पर्यो। यदि तपाईहरूले हाम्रो बिलको भुक्तानी गर्नुहुन्न भने त हामी त मुख जोडेर त बस्दैनौँ, हामी जो चाहिँ काम चाहिँ गर्न सक्दैनौँ। या त हामीले ठेक्का तोड्नुपर्छ या त हामीलाई चाहिँ बिल भुक्तानी हुनुपर्छ भनेर उहाँ चाहिँ मौखिक रूपमा बराबर भनिरहेछ। हामीलाई एउटा पत्र पनि पठाएको छ उहाँले। भुक्तानीमा ढिलाइ हुँदा निर्माण कम्पनीले ठेक्का सम्झौता खारेज गर्न पत्रचार समेत गरिसकेकाले कोल्ड स्टोर निर्माण कार्य अलपत्र परेको हो। संघीय र प्रदेश सरकारको चरम लापरवाहीकै कारण आयोजनाको यस्तो हविगत भएको हो। कृषिका लागि भन्दै कोल्ड स्टोर निर्माण थालिए पनि बिचमै अलपत्र भएपछि सहकारी आयोजनामाथि अविश्वास बढेको छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश खबरका लागि सप्तरीबाट सौरभ यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। कोरोना महामारीका कारण धेरै विद्यालयहरूमा अझै पनि पठन पाठन सुचारू हुन सकिरहेको छैन। धेरै विद्यालय कहिलेबाट खुल्ने नखुल्ने अन्योलता रहेको अवस्थामा धादिङको आदर्श माध्यमिक विद्यालयका विद्यार्थीले भने अनुकरणीय काम गरेका छन्। कोरोना महामारीका बीच विद्यालयका विद्यार्थीहरूले पठन पाठनका साथै उनीहरूले गरेको कक्षा कोठा सजावटको काम त अन्य विद्यालयका लागि समेत उदाहरणीय बन्न पुगेको छ। कोरोनाको कारण शैक्षिक गतिविधि प्रभावित बनेको बेला धादिङको गजुरी गाउँपालिका स्थित आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूले लोभलाग्दो सिर्जना गरेका छन्। विद्यार्थीहरूले महामारीका बीचमा अध्ययनको काम त गरेका हुन्, साथै सिकेको ज्ञानलाई व्यावहारिक रूपमा प्रस्तुत गर्ने समेत प्रयास गरेका छन्। उनीहरूले आफूले सिकेको ज्ञान र सिपलाई कक्षा कोठा सजावटको रूपमा प्रयोग गरी उतार्ने काम गरेका हुन्। हामी घरमा लकडाउनको समयमा धेरै समयसम्म बस्यौँ नि त। अब हामीले विभिन्न घरमा पनि सिक्यौँ अब त्यस्तो कुराहरू। त्यसपछि अब विद्यालयमा आएपछि अब सरहरूको पनि केही समय लिजर थियो। त्यस समयलाई चाहिँ अब हाम्रो स्कुलको सुजन सरले चाहिँ अरू सर लगायत सुजन सरहरूले हामीलाई मोटिभेट गरेर चाहिँ यस्तो गर्यो भने क्लासलाई विद्यालयलाई राम्रो हुन्छ भनेर उहाँहरूले प्लान गर्नुभयो अनि हामीलाई मोटिभेट गरेर हामीलाई सूचना दिएर चाहिँ हामीले यो सिक्यौँ। यसरी सुरु भयो यो। उनीहरूले आफूले पढेका ज्ञानलाई थप व्यावहारिक र स्मरणीय बनाउनको लागि कक्षा कोठाको भित्तामा उतार्ने काम गरेका छन्। राष्ट्रिय चिन्ह, नेपालको नक्सा, गणित, विज्ञानमा अध्ययन गर्नुपर्ने सूत्रहरूलाई यहाँका विद्यार्थीहरूले भित्तामा सजावटको रूपमा प्रयोग गरेका छन्। साथै विद्यार्थीहरूले अनुशासनको महत्त्व, कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने जस्ता उल्लेखित विषयहरूलाई पनि भित्तामा सजावट गरिराखेका छन्। यसरी कक्षा कोठाको सजावट जस्ता अतिरिक्त क्रियाकलाप गर्दा विद्यार्थीहरूमा समूहमा काम गर्ने, अध्ययन हुने, सृजनशील बन्नुका साथै सिकेका सिपलाई विद्यार्थीहरूले भविष्यमा पनि उपयोग गर्न सक्ने विद्यालयको अपेक्षा छ। अब यो सुरुवात हो, यो संस्कार हो। तिमीले जे सुरु गर्यो अब अर्को वर्ष हुन्छ अनि विद्यालयमा यो संस्कार बनेर रहनेछ। यसका लागि सर म्यामहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ। विद्यार्थीहरूलाई किरो किताबी ज्ञान मात्र दिने अभ्यास हुँदै आएकोमा त्यसबाट केही माथि उठेर प्रयोगात्मक सिकाइमा पनि जोड दिने उद्देश्यले कक्षा कोठा सजावटको अभ्यास गरिएको छ। विद्यालयले हरेक शुक्रबार विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएका छन्। कोरोना महामारीका बीचमा धेरै विद्यालयमा पठन पाठन हुन नसकिरहेको बेला आदर्श महाविका विद्यार्थी र शिक्षकले गरेको प्रयास अनुकरणीय छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा धादिङ सहकर्मी विकास रौनियारको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 भराभरीमा निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। गत वैशाख महिनामा सम्झौता भई निर्माण कार्य सुरु गरेको भिजन लुम्बिनी ऊर्जा कम्पनीले स्वदेशी लगानी र सिपमै आयोजनाको निर्माण जारी रहेको आयोजना 25% भौतिक प्रगति भएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 भराभरीमा 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य धमाधम भइरहेको छ। आयोजनाको भौतिक प्रगति 25% पूरा भएको छ। तोकिएकै समयभित्र आयोजना पूरा गर्न भन्दै दैनिक करिब 100 जना मजदुरको परिचालन गरिएको छ। कोरोना महामारीमा समेत काम अवरुद्ध नभएकाले लक्ष्य अनुसार प्रगति हुने अपेक्षा गरिएको छ। काम सुरु भएको झन्डै 5 महिना भइसकेको छ भने अबको 21 महिनामा यो प्रोजेक्ट सम्पन्न गर्ने हामीले योजना राखेका छौँ। यस प्रोजेक्टबाट 25 मेगावाटको बिजुली विद्युत उत्पादन हुनेछ। 5 अर्बको लागतमा निर्माणाधीन आयोजनाको प्रवर्धक भिजन लुम्बिनी ऊर्जा कम्पनी प्राली रहेको छ। पोखरा, चितवन, काठमाडौँ, नेपालगञ्ज लगायतका युवाहरूको टिम मिलेर स्वदेशी लगानी र स्वदेशी सिपमै आयोजना निर्माण भइरहेको छ। यो प्रोजेक्टमा हामी टिम पोखरा, चितवन, काठमाडौँ, नेपालगञ्ज, वीरगञ्ज लगायतका धेरै ठाउँहरूका जोडिएर हामी टिमहरू बनेका छौँ र यो प्रोजेक्टलाई नजिकबाट हेरिरहँदाखेरि यो आफ्नै ठाउँमा भएको प्रोजेक्ट अनि फेरि पोखराकै नजिक जम्मा आधा घन्टाको ड्राइभमा मात्रै 22-23 किलोमिटरमा मात्रै रहेको यो प्रोजेक्ट देखेर हामी जोडिएका छौँ। आयोजनामा 5 अर्बको लागत मध्ये 3 अर्ब 50 करोड एनएमबी ब्याङ्कको नेतृत्वमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट र बाँकी 1 अर्ब 50 करोड प्रवर्धक मार्फत पुँजी जुटाइएको छ। आयोजनामा 5 अर्बको लागत मध्ये 3 अर्ब 50 करोड एनएमबी ब्याङ्कको नेतृत्वमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट र बाँकी 1 अर्ब 50 करोड प्रवर्धक मार्फत पुँजी जुटाइएको छ। आयोजना सम्पन्न भएपछि विद्युत उत्पादनमा योगदान मात्रै होइन, स्थानीयको आर्थिक जीवनमा समेत सुधार हुनेछ। विद्युतीकरणसँगै स्थानीय पूर्वाधार, पर्यटन प्रवर्धन र सिँचाइमा समेत योगदान पुग्ने भएकाले आयोजनाप्रति स्थानीयको ठूलो अपेक्षा छ। यहाँका स्थानीय वासीहरूलाई पनि एउटा प्रमोटर सेयरहोल्डरको रूपमा चाहिँ हालेर लगभग 4 करोडको हाराहारीमा हामीले चाहिँ पैसा उठाएको छौँ। स्थानीयले यो माछापुच्छ्रे गाउँपालिकाको बासिन्दाले स्वदेशी लगानी र स्वदेशी सिपको उपयोगबाट सेती जलविद्युत आयोजना निर्माणको चरणमा छ। महामारीको बीचमा समेत निर्माण कार्य अवरुद्ध नभएको आयोजना तोकिएकै समयमा सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोजना सम्पन्न भएमा विद्युत उत्पादनमा योगदानसँगै स्थानीयको आर्थिक जीवनमा समेत टेवा पुग्ने भएकाले आयोजनालाई तोकिएकै समयमा पूरा गर्न सबैको साथ र सहयोगको खाँचो छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। सरकारी कार्यालयको निर्माण वा सरकारी काममा सधैँ ढिला सुस्ती हुने गर्दछ। सरकारको बजेटमा निर्माण थालिएका अधिकांश कार्यालय समयमा निर्माण सम्पन्न हुँदैनन्। कतिपय कार्यालयहरू निर्माण सुरु गरिए पनि बिचैमा अलपत्र पर्दछन्। लुम्बिनी प्रदेशको पहाडी जिल्ला गुल्मीमा 5 वर्ष अघि शहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पाले निर्माण सुरु गरेको बस पार्कको भवन सहितको संरचना अहिलेसम्म अलपत्र परेको छ। गुल्मीको सदरमुकाम तमघासमा रहेको उदिनढुङ्गा बस पार्कको भवन वर्षौंदेखि अलपत्र परेको छ। 5 वर्षदेखि निर्माण कार्य थालिए पनि उदिनढुङ्गा बस पार्क हिउँदमा धुलाम्ब्य र वर्षातमा हिलाम्यमै लतपतिँदै आएको छ। रेसुङ्गा नगरपालिका 2 उदिनढुङ्गामा बस पार्कको आधार निर्माण गरेको लामो समय भयो। कच्ची बस पार्क त्यसैमाथि अव्यवस्थित हुँदा थुप्रै नागरिक र व्यवसायीले शास्ति खेपिरहेका छन्। 5 वर्ष अघि शहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पाले निर्माण सुरु गरेको बस पार्कको प्रशासनिक भवन लगायतका संरचनाको निर्माण सुरु भए पनि अहिलेसम्म अलपत्र परेको छ। 3-4 वर्षदेखि अब यसको तपाईको ठेकदारको कमी हो कि राज्यको कमी हो कि यो काम अलपत्र भएछ। कमसेकम हामीलाई यहाँ भवन बन्दाखेरि कमसेकम पानी आउँदाखेरि त्यो मुनि गएर ओत्तिनलाई अलि हामी यातायात व्यवसायलाई अलि सहजीकरण भयो कि भन्ने हामीलाई धेरै आशा लाग्थ्यो। यो राज्यको कमी हो कि
यो स्थानीय तहको कमी हो कि यो अब अहिले गाउँ गाउँमा सिंहदरबार भन्छ होइन, स्थानीय तहको पनि यसमा नजर गएको छैन। उदिन ढुङ्गा बस पार्कको आधा भाग नै अलपत्र भवनले ओगटेको छ। त्यसलाई स्थानीय र व्यवसायीहरूले गलत डिजाइन भन्दै आएका छन्। त्यस्तै जताभावी पार्किङ, ग्यारेज र यात्रुको फोहोरले बस पार्क दैनिक प्रदूषित र साँघुरो बन्दै गएको छ। पछिल्लो समय बस पार्कमा भन्दा सडकमै धेरै सवारी साधन रोकिने गर्दछन्। अहिलेकै अवस्थामा 30% बस, मिनी बस र जीपहरू मात्रै बस पार्कमा हुन्छन्। 70% सवारीहरूको पार्किङ गर्ने ठाउँ सडक छेउ नै हो। हामीहरूलाई पनि धेरै सहज हुन्थ्यो होइन। यो घरमा बसेको छ होइन, त्यो काउन्टर नम्बरको कारणले अब यो घरमा भाडा तिर्नु र बस्नुभन्दा त्यहाँ बसेर अब त्यहाँ टोइलेट बाथरुमहरू हुन्थ्यो है। यो पेसेन्जरहरूले पनि अब टोइलेट बाथरुम नभएको कारणले पनि धेरै दुःख पाइरहेको छ है। त्यहाँ चाहिँ अब त्यो भवन नबनेको कारण धेरै अब हामीहरूले भन्दा पेसेन्जरहरूले धेरै दुःख पाइरहेको। बस पार्क भवन र अन्य संरचना निर्माणका लागि 2072 सालमा शहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पाले 4 करोड 51 लाखको एस्टिमेट गरेको थियो। भवनको एस्टिमेटमा शौचालय, प्रहरी बेड, टिकट काउन्टर लगायतका कोठाहरूको डिजाइन पनि गरिएको छ। 2073 मा 60 लाखको मात्रै टेन्डर गरेर काम पनि भएको छ। त्यसपछि कार्यालयले 2074 को वैशाखमा 3 करोडको टेन्डर आह्वान गर्यो, तर अन्तिममा सोही कार्यालयले मूल्याङ्कन नगरिदिएकाले भवन अलपत्र परेको बस पार्क व्यवस्थापन समितिको आरोप छ। 2076 को वैशाखमा 60 लाख विनियोजन भए पनि टेन्डर गर्ने समय अभाव भयो। बस पार्क व्यवस्थापन समितिले नगरेपछि 60 लाख फ्रिज भएर गयो। पछिल्लो समय 5 लाख मात्रै विनियोजन भएकाले बस पार्कमा सामान्य ग्राभेलको काम भएको छ। वर्षौंसम्म बस पार्क अलपत्र पर्दा पनि रेसुङ्गा नगरपालिका मुखदर्शक बनेको छ। भवनको डीपीआरदेखि 60 लाखको काम गर्ने कार्यालय शहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पा हो। अहिले त्यो जिम्मेवारी शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीमा सरेको छ। पाल्पाले सकेसम्म सबै कागजपत्र रूपन्देही पठाएको र आफू माताहत केही छैन भनेर उम्कने गरेको छ। स्थानीय सरकार निरीह जस्तै भएको छ, तर यता स्थानीय नागरिकले धुलो र हिलोमा शास्ति भने खेपिरहेका छन्। टिभी टुडे एचडी प्रदेश खबरका लागि लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरबाट 8 किलोमिटर उत्तर पश्चिममा रहेको अपार नमुना गाउँको रूपमा विकास भएको छ। गाउँ नमुना स्थानीय महिलाहरूको नेतृत्वमा गाउँमा होमस्टे सञ्चालन गरी बेरोजगारीको समेत अन्त्य गरिएको छ। 60 घरधुरी रहेको अपार गाउँ कुनै बेला अशिक्षाका कारण थुप्रै खालका हिंसाबाट पीडित थियो, तर पछिल्लो समय महिलाको नेतृत्वमा गाउँ नमुना बन्दै गएको छ। आफर गाउँ यति बेला नमुना बनेको छ। सुर्खेत वीरेन्द्रनगरदेखि 8 किलोमिटर उत्तर पश्चिममा पर्ने यो गाउँ महिलाहरूको नेतृत्वमा अघि बढेपछि नमुना बनेको हो। महिलाहरूको नेतृत्वमा गाउँमा ग्रामीण पर्यटनको प्रवर्धन हुन थालेपछि आय आर्जनमा समेत अभिवृद्धि भएको छ। आर्थिक विपन्नता र सामाजिक गलत दृष्टिकोणले आक्रान्त बनेका महिलाहरूकै पहलमा गाउँलाई नमुना बनाइएको हो। स्थानीय उत्पादनको प्रवर्धन गर्दै होमस्टे सञ्चालन हुन थालेपछि नियमित आम्दानी हुन थालेको छ। आर्थिक रूपले कमजोर महिलाहरू स्वयं आम्दानी गर्न थालेपछि दुःखका दिन पनि गएका छन्। आफ्नो घरकै उत्पादन गरेर अनि अर्ग्यानिक विषादी रहित तरकारीहरू गराएर आफूले घरमै प्रयोग गर्ने गरेका छौँ। गाउँमा होमस्टे सञ्चालन भएदेखि गाउँको उत्पादन बाहिर लैजान पाइँदैन। नमुना गाउँलाई आत्मनिर्भर बनाउन आन्तरिक उत्पादनलाई बाहिर बिक्री वितरण नगरिएको हो। स्थानीय महिलाको नेतृत्वमा व्यावसायिक रूपमा कृषि तथा मासुजन्य उत्पादन सबै होमस्टेमै खपत हुने गर्दछ। अहिले मैले यो नमुना गाउँमा बाख्रा पाल्ने सुरुवात गरेकी छु। पछि भविष्यमा अब जोस् यो बाख्राले मलाई सहायता गर्ला, केही रोजगार दिलाउला भन्ने मैले आशा राखेको छु। यो समूहले दिएको बाख्राबाट मैले मासिक 30,000
रुपियाँको खसी बेच्छु। मैले लोकल कुखुरा पालेको छु। यो लोकल कुखुराबाट राम्रो आम्दानी भएको छ। गाउँमै अन्डा बनाउने, अन्डा बेच्ने, अन्डा खाने। यो होमस्टेले लिन्छ तपाईँले? लाग्छ। मैले यो तरकारी खेती रोजेको छु। तरकारी खेतीमा अहिले राम्रो आम्दानी भइरहेछ। यो तरकारी खेती बाहिर लिन पर्दैन। यहाँ उत्पादन भएको तरकारी खेती हाम्रो गाउँमा नै गर्ने गरिएको छ। 2072 विभिन्न 9 सूचकको आधारमा नमुना गाउँ विकास गर्ने अभियान सुरु गरिएको हो। स्थानीय महिलाहरूको नेतृत्वमा होमस्टे सञ्चालन सुरु भएको करिब 4 वर्ष पुरा भएको छ। होमस्टे सञ्चालन भएपछि कर्णाली प्रदेश सरकारले समेत सघाएको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले 16 लाख अनुदान दिएको थियो। प्रदेश सरकारको अनुदानबाट 2वटा पाहुनाघर निर्माण गरिएको छ। शान्त रमणीय गाउँ आन्तरिक तथा बाहिरी पर्यटकको रोजाइमा पर्दै गएको छ। आफर नमुना गाउँको अवलोकन भ्रमण गर्ने पाहुनाले अर्गानिक खाना, लोकल कुखुराको मासु, लोकल अचार, सिस्नो, मकैको ढिँडो, लोकल आटा, गुन्द्रुक लगायतका परिकारहरूको स्वाद चाख्न पाउँछन्। हाम्रो चाहिँ विशेष गरेर यहाँ आउने पाहुनाहरूलाई यहाँको अर्गानिक उत्पादन खुवाउने, जस्तै तरकारी, यहीँको अर्गानिक तरकारी, सिस्नो, ढिँडो, मकैको आँटो, रोटी, लोकल कुखुराको मासु, यहाँको सिन्की चाहिँ खुवाउने गरेका छौँ अहिले। नमुना गाउँमा महिलाहरूले ल्याएको परिवर्तन मुलुकका अन्य गाउँका लागि अनुकरणीय बन्न सक्छन्। सिप, जाँगर अनि एकता भएमा जुनसुकै उद्यममा सफलता पाउन मात्रै होइन, समाजको आर्थिक र सामाजिक रूपान्तरण पनि सम्भव छ भन्ने तथ्य यो नमुना गाउँले दिएको छ। तसर्थ आफर जस्ता गाउँका लागि थप प्रोत्साहन गर्न सबै तहका सरकारको अझै सहयोग खाँचो छ। टिभी टुडे एजी टेलिभिजनका लागि विवश कुमार सेजुवाल, कर्णाली प्रदेश, सुर्खेत। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। डडेलधुरामा 1 करोडको लागतमा आलु खेती सुरु गरिएको छ। एकल लगानीमा यति ठूलो लागतमा आलु खेती सुरु भएको हो। तरकारीहरूको राजाको रूपमा हेरिने आलुको बजारको माग अत्याधिक छ। एकल लगानीमा डडेलधुराको गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 मा करिब 400 रोपनी जग्गामा 1 करोड लागतमा आलु उत्पादन हुन थालेको छ। डडेलधुराको गन्याबधुरा वडा नम्बर 1 क्षेत्रमा एकजना किसानले 1 करोडको लागतमा आलु खेती सुरु गर्नु भएको छ। गन्याबधुरा गाउँपालिकाका स्थानीय किसानबाट करिब 400 रोपनी जग्गामा आलु खेती सुरु भएको हो। गन्याबधुरा गाउँपालिकाका प्रसाद दत्त जोशीको एकल लगानीमा खेती सुरु भएको हो। परियोजनाकै रूपमा आलु खेती सुरु गरिए पनि आवश्यक कर्जा पूर्वाधार र प्रकोप इत्यादिको समस्या छ। आलु खेती सुरु गरेको पहिलो वर्षमै कोरोना महामारीले सबै क्षेत्र प्रभावित भएपछि आलु उत्पादनमा पनि असर पुगेको छ। कृषि क्षेत्रमा उत्पादनसँगै रोजगारीको सिर्जना गर्न आलु खेती गरिए पनि आवश्यक कर्जामा मल बिउ इत्यादिको समस्या पनि उत्तिकै छ। तैपनि स्वदेशी उत्पादनको अभिवृद्धि गर्दै कृषि उपज आयातलाई प्रतिस्थापन गर्ने किसान प्रसाद दत्त अवस्थीको योजना छ। हामी जस्ता उद्यमी युवाहरूलाई सरकारबाट सकिन्छ भनेपछि अब मलमा भयो, घेरबाडमा भयो, बिउमा भयो, संरचनाहरूतिर भयो अनुदान दिइदियो भनेपछि, यदि दिन सकिएन भनेपछि हामीलाई प्रशस्त मात्रामा कृषि कर्जा दिए पनि हामी स्वयं आफै नै गर्ने थिए। किनकि अब हामीले जो उहाँबाट बैंकबाट लोन निकाल्ने हो त्यसबाट हामीले पनि कमाइ गर्ने हो। 1 कुन्टल अल्लाएपछि 5 कुन्टल हुन्छ, उहाँलाई त हामी सकुशल पैसा पनि फिर्ता गर्थ्यौँ। कामका लागि विदेश जानुभन्दा आफ्नै गाउँमा केही काम गर्नु पर्दछ भन्ने उद्देश्यले खेती सुरु गरिएको हो। दशकौंसम्म बाँझो जमिनमा व्यावसायिक रूपमै आलु खेती गर्न थालिएको छ। आलु खेती प्रवर्धनको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना डडेलधुराले प्राविधिक सहयोग गरेको छ। तर स्थानीय तथा प्रदेश सरकारबाट हालसम्म सहयोग नपाइएको किसानहरूको भनाइ छ। कृषिमा के आकर्षित भएको छु अनि त्यसै गरी हजुरको सरकारले पनि थोरै हामीहरूलाई हेल्प गरिदिए, मद्दत गरिदिए। हजुरको अरू केही नभए पनि सस्तो ब्याज दरमा शुल्कहरू, जस्तै अब हामीहरू किसान त गर्ला छौँ, हामीहरूले अहिले 140 रोपनीमा आलु लगाएको छु अनि अझै पनि जमिन लिजमा लिएर त्यहाँको पनि अहिले गहुँ उखारेर हामीहरू मतलब आलु खेती गर्ने, अन्य तरकारीहरू लगाउने भनेर सोचिरहेको छु।
आवश्यक छेकबार कोर्जासँगै जंगली जनावरहरूबाट आलु खेतीमा क्षति भएको छ। आलु खेती क्षेत्रमा घेराबारको समस्या पनि उत्तिकै छ। छेकबारको राम्रो व्यवस्था हुन सकेमा आलु खेतीलाई सुरक्षित गर्न सकिने किसानको अपेक्षा छ। डडेलधुराको गन्याबधुरा गाउँपालिका वडा नम्बर 1 का विभिन्न स्थानमा 400 रोपनी जमिनमा निजी एकल लगानीमा आलु खेती हुँदै आएको छ। स्थानीय रूपमै उत्पादन र रोजगारी अभिवृद्धि गर्न एकजना किसानले थालेको उत्पादन अभियानले ठूलो सन्देश दिएको छ। कृषि क्षेत्रमा स्थानीय रूपमा करोडौं लगानी गरेर आलु उत्पादन गरिरहँदा राज्यको तहबाट पनि प्रभावकारी साथ र सहयोगको उपलब्ध हुन सकेमा कृषि उत्पादन अभिवृद्धि गर्न समय लाग्ने छैन। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा डडेलधुरा सहकर्मी अनिल पन्तको रिपोर्ट। साथै प्रदेशका साथै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौं। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरमा म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।